व्यवसायेन तेनेन दुष्करेण मनस्विनां तपोनिष्ठेन भवता जितोहम दितिनन्दन। दितिनन्दन, हे दितिपुत्र, तिमीले आफ्नो महान सङ्कल्पका साथ आफ्नो तपस्या पुरा गरेर देखायौ। साधु पुरुषहरूका लागि पनि असम्भव रहेको यस्तो तपस्या तिमीबाट भयो हे दितिपुत्र। यस प्रकार तिमीले मलाई म माथि पनि जय प्राप्त गर्यौ, विजय प्राप्त गर्यौ। पराभूतम वशस्थम च जितभिद उच्यते बुधै। शब्द निर्णयबाट प्रसङ्ग बताउनुहुन्छ श्रील मध्वमुनि। यदि कसैलाई वशमा गर्यो भने अर्को पराजित हुन्छ, त्यो जित भनेर बुझ्नुपर्छ। हिरण्यकशिपुको तपस्या यति महान र अद्भुत थियो कि ब्रह्माजीलाई पनि पराजित गर्यो। ब्रह्माजीले पनि आफ्नो पराजय स्वीकार गर्नुभयो। ततस्तमा आशिष सर्वा। यसो श्रेष्ठ, म तिम्रो इच्छा अनुसार तिमीलाई सबै वरदान दिनका लागि तयार छु। म देवताहरूको दैवी संसारसँग सम्बन्धित भएका कारण देवतागण जहाँ मनुष्य समान, मनुष्यको जस्तो अल्प आयुमा जहाँ मर्दैनन्, अतएव तिमी मर्ते भए पनि मेरो दर्शन पायो, त्यो दर्शनको फल निष्फल हुँदैन। भगवान ब्रह्माजी भन्दै हुनुहुन्छ मनुष्य तथा असुर मर्ते अन्तर देवता होइनन्। जो देवता ब्रह्माजीका साथमा दिव्य लोकमा, सत्य लोकमा रहन्छन्, ती प्रलयको समयमा पनि आफ्नो वर्तमान देहसहित भगवान श्रीहरिको समीपमा गएर बस्न सक्छन्। अतएव हिरण्यकश्यपुले कठिन तपस्या गरे पनि ब्रह्माले यहीँबाट भविष्यवाणी गरिदिनु भयो, तिमी मर्त्य हौ, यसकारण मृत्यु त तिम्रो हुन्छ नै, अमरता तिमीलाई हुँदैन। हिरण्यकश्यपुसँग यति शब्द भने पछाडि ब्रह्माण्डका प्रथम जीव ब्रह्माजी अत्यन्त शक्तिमान शरीरमा आफ्नो कमण्डलबाट दिव्य अचुक आध्यात्मिक त्यो गङ्गा जल हातमा लिएर त्यहाँ छर्किदिनु भयो। सारा किरा फटेङ्ग्रा सबै त्यहाँबाट कमिलाहरू भागे। हिरण्यकश्यपु त्यो धमिराको पालबाट बाहिर निस्क्यो, धमिराको गुणबाट बाहिर निस्क्यो। जब ब्रह्माजीले आफ्नो कमण्डलुबाट त्यो शरीरमा जल छर्किनु भयो, हिरण्यकश्यपु उठेर खडा भयो। शरीरका अङ्ग प्रत्यङ्ग यति बलवान, यति सुन्दर, वज्रको आघातलाई पनि सहन गर्न सक्ने बलवान, यस्तो शारीरिक शक्ति एवं तताएको पगालेको सुन समान शारीरिक कान्तिबाट युक्त पूर्ण तरुण पुरुष भाँति जसरी काठबाट अग्नि उत्पन्न हुन्छ, त्यसै गरी त्यो धमिराको गोलोबाट अग्निको तेज समान हिरण्यकश्यपु बाहिर निस्कियो। पुनः जीवन्त भएर उठ्यो। पहिले भन्दा पनि हिष्टपुष्ट बलिष्ठ शरीर प्राप्त गर्यो, सौन्दर्य प्राप्त गर्यो। आकाशमा हंसयानमा सवार ब्रह्माजीलाई आफ्नो अगाडि देखेर हिरण्यकश्यपु अत्यन्त प्रसन्न भयो र तुरुन्त शिर निहुर्याएर भूमिमा साष्टाङ्ग दण्डवत गरेर ब्रह्माजी प्रति आफ्नो कृतज्ञता प्रकट गर्न लाग्यो। तब दैत्यराज भूमिबाट उठेर तत्पश्चात ब्रह्माजीलाई आफ्नो समक्ष देखेर प्रसन्न भएर बडो प्रसन्नताले आह्लादित भयो, अभिभूत भयो। अश्रुपूर्ण नेत्र एवं कम्पयमान शरीरबाट दुई हात जोडेर अवरुद्ध वाणीले ब्रह्माजीलाई प्रसन्न गर्नका लागि प्रार्थना गर्न लाग्यो। कल्पान्ते कालसृष्टेन योन्धेन तमसावृतम् अभिव्यनग जगदिदं स्वयं ज्योति स्वरोचिषा आत्मान्तर्वृत्ता चेदं सृजत्यवतिलुम्पते रजसतो मोदाम्ने पराय महते नमः। यस ब्रह्माण्डका सर्वोपरि स्वामीलाई सादर नमस्कार गर्छु। हे ब्रह्मदेव, हजुरको जीवनका प्रत्येक दिनको अन्तमा यो ब्रह्माण्ड कालको प्रभावले घना अन्धकारद्वारा आच्छादित भएर अनि हजुरको अर्को दिन पुनः त्यही आत्म तेजस्वी स्वामी हजुर आफ्नो निजी तेजबाट आफ्नो भौतिक शक्तिका माध्यमले जो प्रकृतिका तिनै गुणबाट युक्त सम्पूर्ण जगतको सृजन पालन तथा संहार गर्ने हे ब्रह्मदेव, यस्ता ब्रह्माजी सत्व रजो र तमो गुण यी तिनै गुणका आधार हुनुहुन्छ।
त्रीन् गुणान् वृणोति। हे ब्रह्मदेव, यहाँ बुझ्नुपर्ने कुरा छ, ब्रह्माजी भौतिक प्रकृतिका 3 गुणका लाभ उठाउने व्यक्ति हुनुहुन्छ। यहाँ प्रकृतिलाई चाहिँ त्रिवृत्रा भनेर भनिएको छ, अर्थात् तीनै भौतिक गुणको उद्गम। मध्वाचार्यले त्रिवृत्ताको अर्थ प्रकृत्या भनेर लगाउनु भएको छ। भक्त भागवतहरू, यसबाट के पुष्टि हुन्छ भने भगवान कृष्ण सबै थोकका आदि द्रष्टा हुनुहुन्छ र ब्रह्माजी आदि शिल्पी हुनुहुन्छ। नवाध्याय बीजाय, यस प्रकार अनेक हिसाबले ब्रह्माको सन्तुष्टि हेतु ब्रह्मालाई खुसी तुल्याउन भनेर ब्रह्मालाई खुसी बनाउनका लागि प्रार्थना गर्छ। म यस ब्रह्माण्डका मूल पुरुष ब्रह्माजीलाई नमस्कार गर्छु, जो ज्ञान विशेष हुनुहुन्छ तथा जो यो विराट जगतलाई उत्पन्न गर्न मन तथा अनुभूत बुद्धिको उपयोग गर्नुहुन्छ। उहाँका क्रियाकलापका कारण नै ब्रह्माण्डमा हर वस्तु दृष्टिगोचर हुन्छ। अतएव समस्त अभिव्यक्तिका कारण हे ब्रह्मदेव, म हजुरलाई प्रणाम गर्छु। यस प्रकार भन्दै हजुर नै यस भौतिक जगतका जीवनका उद्गम भएका कारण चर तथा अचर दुवै प्रकारका जीवका स्वामी तथा नियन्ता हुनुहुन्छ र सबैको चेतनालाई अभिप्रेरित गर्नुहुन्छ। हजुर मन एवं कर्म तथा ज्ञानको इन्द्रिय, जुन ज्ञानका इन्द्रियहरूलाई सम्पोषण गर्नुहुन्छ, पोषण दिने हजुर नै हुनुहुन्छ। तब हजुर समस्त भौतिक तत्त्व तथा तिनका गुणका महानियन्ता हुनुहुन्छ, समस्त कामनाका पनि नियन्ता हुनुहुन्छ। हे प्रभु, हजुर साक्षात् वेद हुनुहुन्छ। हे स्वामी, हजुर नित्य जागृत रहने र जे घटित हुन्छ त्यसका साक्षी हुनुहुन्छ। हजुरभन्दा पृथक केही छैन। हे प्रभु, हजुर आफ्नो धाममा निरन्तर सत्यलोकमा स्थित रहेर आफ्नो स्वरूपलाई यो विराट जगतको भित्र विस्तारित गर्ने, हजुर भौतिक जगतका आस्वादन गर्ने प्रतीत हुनुहुन्छ। हे प्रभु, हजुर ब्रह्मा परमात्मा र सबैभन्दा पुरातन ईश्वर हुनुहुन्छ। म यस्ता हजुर परम पुरुषलाई नमस्कार गर्छु, जसले आफ्नो अन्ततः अव्यक्त रूपलाई विराट जगतको रूपमा ब्रह्माण्डको समग्रतामा विस्तार गरेर बाहिरङ्गा तथा अन्तरङ्गा शक्ति एवं समस्त जीव समन्वित मिश्रित तटस्थ शक्ति जसमा छ। यहाँ भगवान अनन्त शक्तिले युक्त हुनुहुन्छ। श्री भगवान परास्य शक्तिर्विविधैर श्रूयते, बाहिरङ्गी अन्तरङ्गी र तटस्थको रूपमा संक्षिप्त रूपमा बताइन्छ। भक्त भागवतहरू, बाहिरङ्गी शक्ति यो भौतिक जगत जसबाट प्रकट हुन्छ, अन्तरङ्ग शक्ति आध्यात्मिक जगत प्रकट हुन्छ र तटस्थ शक्ति सबै जीव जहाँबाट प्रकट हुन्छन्। यो तटस्थ शक्ति अन्तरङ्ग तथा बाहिरङ्ग शक्तिको मिश्रणबाट उत्पन्न हुन्छ। तटस्थ शक्ति भनेको जीव परब्रह्मको अंश भएका कारण वास्तवमा अन्तरङ्गी शक्ति नै हो, तर बाहिरङ्ग शक्तिको सम्पर्कमा भएका कारण आध्यात्मिक शक्तिहरू को मिश्रित स्वरूप छ। पूर्ण पुरुषोत्तम भगवान भौतिक शक्तिभन्दा पर आध्यात्मिक लीलाहरूमा लीन रहनुहुन्छ। त्यही उपाधि ब्रह्मलाई दिएर ब्रह्मालाई खुसी बनाउन खोज्दैछ। हे प्रभु, हे वरदाता, मलाई मनसा वरदान दिन चाहनुहुन्छ भने अमरताको वरदान माग्ने इच्छा छ, तर अब अमरताको वरदान माग्नु भएन, किनभने सुरुमै ब्रह्माले मर्त्यो भनेर त भन्दै सक्नुभयो। यसकारण यस्तो उपाय लगाउन लाग्यो, हजुरद्वारा उत्पन्न कुनै जीवद्वारा मेरो मृत्यु नहोस्, यस्तो वरदान दिनुहोस् कि नान्तर वहिर दिवा, न घरको बाहिर दिवा न दिउँसो, नक्तम न रात्रि, अन्यस्मात् ब्रह्मा भन्दा पर अन्य कसैबाट, अपि आयुधै कुनै आयुधबाट पनि, कुनै हात हतियारबाट पनि, न भूमौ न भूमिमा मेरो मृत्यु होस्, न अम्बरे न आकाशमा मेरो मृत्यु होस्, न नरै कुनै मान्छेबाट पनि, न नरै न मृगैरपि, न नरबाट मेरो मृत्यु होस्, न मृगैर अपि, न कुनै पशुद्वारा मेरो मृत्यु होस्। यस्तो वरदान माग्यो। हजुर मलाई वरदान दिनुहोस् कि सजीव या निर्जीव प्राणीद्वारा, व्यशुभी भनेको निर्जीव वस्तुद्वारा वा असुम अद्भे सजीवद्वारा पनि, वा सुर देवताद्वारा, असुर दैत्यद्वारा, महाउरगै अधलोकमा निवास गर्ने अनेक सर्प आदिद्वारा, अप्रतिद्वन्द्वताम युद्धे
एकपत्यम च देहीनां सर्वेषां लोकपालनम महिमान यथात्मन तपयोग प्रभावाणम यत न ऋष्यति कर्हिचित। यस्तो वरदान दिनुहोस् कि कुनै सजीव या निर्जीव प्राणीद्वारा मेरो मृत्यु नहोस्। मलाई यो वरदान दिनुहोस् कि कुनै देवता या असुरद्वारा या अधोलोकका कुनै सर्प आदिद्वारा नाग आदिद्वारा मेरो मृत्यु नहोस्, म नमरौँ। युद्धभूमिमा हजुरलाई कसैले मार्न सक्दैन, यसकारण हजुरको कोही प्रतिद्वन्दी पनि छैन। यसै प्रकार मलाई पनि वरदान दिनुहोस् कि हजुरको सृष्टिमा कोही पनि मेरा प्रतिद्वन्दी नहुन्। मलाई सबै जीव तथा लोकपालको एक छत्र स्वामित्व प्रदान गर्नुहोस् र त्यो पद प्राप्त हुने समस्त यश पनि दिनुहोस्, यस ऐश्वर्य पनि दिनुहोस्। साथै मलाई यत्रो लामो तपस्या तथा योग अभ्यासबाट प्राप्त हुने समस्त योग शक्तिहरू पनि प्रदान गर्नुहोस्, किनभने यी कहिले विनिष्ट हुन सक्दैनन्। यहाँ हिरण्यकशिपु ब्रह्माजीलाई आफ्नो श्रेष्ठ पद, लामो तपस्या, योग, ध्यान इत्यादिबाट प्राप्त भएका कारण हिरण्यकशिपु पनि यस्तै पद चाहँदैछ। हिरण्यकशिपुले पनि यस्तै पद खोज्दैछ। योग, तपस्या तथा अन्य विधिबाट प्राप्त सामान्य शक्ति कहिले पनि नष्ट हुँदैनन्, तर भगवान कृपाद्वारा प्राप्त हुने जो शक्तिहरू छन् तिनका अगाडि योग आदि सिद्धिबाट प्राप्त हुन् त तुच्छ वस्तुहरू हुन्। अतएव हिरण्यकश्यपुले यस्तो वरदान चाहन्थ्यो जो कहिल्यै समाप्त नहोस्। यस प्रकार हिरण्याक्षको वधको सम्बन्धमा प्रसङ्ग सुनेर हिरण्यकश्यपुले तपस्या गरेर तपस्याबाट वरदान मागेको प्रसङ्गसम्म श्रवण गऱ्यौँ। एवं वृत्त शतर्धृतिर हिरण्यकशिपो रथ प्रदात्तत् पशाप्रितो वरांस्तस्य सुदुर्लभान्। तत्पश्चात् ताते मे दुर्लभा पुंसां यान् वृणीषे वरान् मम तथापि वितराम्यङ्गवरान् यद्यपि दुर्लभान्। एवं वृत्त शतधृतिर हिरण्यकशिपो रथ। श्री नारद मुनि अगाडि बताउनुहुन्छ, ब्रह्माजी हिरण्यकशिपुको दुष्कर तपस्याबाट अत्यन्त प्रसन्न हुनुहुन्थ्यो, बडो खुसी हुनुहुन्थ्यो। यसकारण सारा जो वरदान हिरण्यकशिपुले माग्यो निसन्देह त्यो दुर्लभ वरदान अप्राप्य वर पनि प्रदान गर्नुभयो। ब्रह्माजीले के भन्दै प्रदान गर्नुभयो त त्यो वर भन्दाखेरि, हे हिरण्यकशिपु तिमीले जो वरदान मागेका छौ त्यस्तो वरदान अधिकांश मनुष्य देवता आदिलाई बडो कठिनाइले बल्ल प्राप्त हुन्छ। हे पुत्र, यद्यपि वरदानहरू सामान्यतया उपलब्ध छैनन् तथापि यी वरदान मैले तिमीलाई प्रदान गरेँ। वास्तवमा यो भौतिक वरदान जो छ त्यो वरदान कहलाउन योग्य हुँदैन र कसैलाई आवश्यकता भन्दा अधिक वरदान मिल्यो भने त्यो स्वयंमा श्राप पनि हो। यदि जति आवश्यक छ त्यहाँभन्दा ज्यादा स्रोत साधनमा पहुँच भयो भने त्यो वरदान होइन, वास्तवमा भक्त भागवतहरू त्यो श्राप हो। यहाँ हिरण्यकश्यपुलाई पनि योग्यता भन्दा ज्यादा वरदान प्राप्त भएको भएर श्रापकै रूपमा सारा जगतलाई श्राप जस्तो भयो त्यो वरदान। ततो जगाम भगवान अमोघानुग्रहो विभो पूजितो सुरवर्येण स्तूयमान प्रजैश्वर। त्यो अमोघ वरदान दिने ब्रह्माजी दैत्यहरूमा श्रेष्ठ हिरण्यकश्यपुद्वारा पूजित भएर महर्षि एवं साधु पुरुषद्वारा प्रशंसित भएर त्यहाँबाट प्रस्थान गर्नुभयो। यस प्रकार ब्रह्माजीबाट आशिष पाएर, आशीर्वचन पाएर, आशीर्वाद पाएर, वरदान पाएर तथा कान्तियुक्त स्वर्णिम देह शरीर प्राप्त गरेर असुर हिरण्यकशिपु आफ्नो भाइको वधको स्मरण गर्दै भगवान विष्णुप्रति ईर्ष्यालु झन्झन ईर्ष्या बढ्न लाग्यो। आसुरी व्यक्ति यो ब्रह्माण्डमा प्राप्त हुने योग्य सबै ऐश्वर्य प्राप्ति भए पछाडि पनि पूर्ण पुरुषोत्तम भगवानप्रति सधैँ नै ईर्ष्यालु भइराख्छन्, त्यसकारण पनि सुख पाउँदैनन्। संसारमा दिन मिल्ने र प्राप्त गर्न मिल्ने जति सबै वरदान प्राप्त भइसकेर पनि
शान्ति हुँदैन, किन? ईर्ष्या। ती आसुरिक सम्पदले युक्त व्यक्तिहरूमा ईर्ष्या यति ठुलो हुन्छ, त्यो ईर्ष्याका कारण, त्यो ईर्ष्याले गर्दाखेरि सबै वरदान प्राप्त भइसक्यो, सबै थोक प्राप्य भइसक्यो, तैपनि भक्त भागवतहरू के हुन्छ त? शान्ति प्राप्त गर्न सकिन्न। त्यसकारण भनेको भक्त भागवतहरू संसारमा जो सुख र शान्ति हामी हेर्छौँ त्यो क्षितिज जस्तो हो, जहाँ आकाश र जमिन जोडिएको जस्तो भाग देखिन्छ नि भक्त भागवतहरू। त्यस्तै यहाँबाट हेर्दा ऊ पर डाँडामा ल आकाश र जमिन छोइएको रहेछ जस्तो देखिन्छ। अब त्यहाँ पुगे पछाडि त्यो भेटिएला भनेर दौडेर गयो, त्यहाँ जाँदा त त्यो आकाश र जमिन त अन्तै अलि पर गएर छोइएको जस्तो देखिन्छ। यसकारण भौतिक जगतमा सुख शान्ति भनेको गधाको शिर अगाडि डन्डी बाँधेर झुन्ड्याएको गाजर जस्तै, जति खान अगाडि बढ्छौँ त्यति त्यो गाजर अगाडि सर्छ। किन? जबसम्म भौतिक सुख सुविधा, भौतिक भोग्य सामग्रीहरू भोग गर्ने इच्छा हुन्छ, तबसम्म त्यो भोक्ताको अभिमान, भोक्ताको भाव जाँदैन। र जबसम्म त्यो भोक्ताको भाव रहन्छ तबसम्म भगवत तत्त्वप्रति ईर्ष्या रहन्छ, भगवान श्रीहरिप्रति ईर्ष्या रहन्छ। हामीमा भोग्य भाव आउनु, भोग गर्ने भाग आउनु, भोगीको भाव आउनु नै वास्तवमा भगवानको सत्ताप्रतिको ईर्ष्या हो। त्यो ईर्ष्याले गर्दाखेरि नै हामी यो जगतमा छौँ र यो जगतमा रहिन्जेलसम्म सुख शान्ति भन्ने कुरा कहिले पनि हुँदैन। बडो वेगले आँधी भेरी आएको समुद्रमा, समुद्रको गहिराईमा रहेको कछुवाले सानो टाउको मात्र छिर्ने रिङबाट माथि तैरिराखेको, समुद्रमा तैरिराखेको त्यो गोलाकारमा आएर कछुवाले टाउको छिराउने सम्भावना होला, तर यो भौतिक जगतमा सुख प्राप्त गर्ने असम्भव छ। र आसुरी व्यक्तिहरू ब्रह्माण्डमा यहाँ प्राप्त हुने जति पनि भोग्य सामग्रीहरू छन् सबै प्राप्त भइसकेर पनि भक्त भागवतहरू भगवान प्रति, भगवान पूर्ण पुरुषोत्तम प्रति ईर्ष्या गर्ने कारणले, त्यो ईर्ष्या भाव नजाने कारणले गर्दा यहाँ सुख शान्ति प्राप्त गर्न सक्दैनन्। हिरण्यकश्यपुले सम्पूर्ण ब्रह्माण्डको विजेता जय विजय प्राप्त गर्यो। महान असुरले तीनै लोक, उच्च मध्यम तथा निम्न लोकलाई जितेर, अनि कस्ता लोकहरूलाई जित्यो त भन्दाखेरि मनुष्यहरूको लोक, गन्धर्वहरूको लोक, गरुड, महासर्प, सिद्ध, चारण, विद्याधर, महामुनि, यमराज, मनु, यक्ष, राक्षस, पिशाच तथा तिनका स्वामी एवं भूत प्रेतका स्वामी सबैको लोकमाथि विजय प्राप्त गर्यो। असुरहरूलाई पनि बडो गजब छ, सबैजना यमराजबाट भाग्न खोज्छन्, ती चाहिँ यमराजलाई पनि नजिक पर्न जान्छन्, युद्ध गर्न जान्छन्। रामायणमा प्रसङ्ग आउँछ, रावण यमराजको यमलोकमा पुगेको थियो युद्ध गर्न भनेर। बडो दिव्य छ यमराजका सेना र रावणका सेनाहरू बीच भएको युद्धको प्रसङ्ग। रावणका ती सेनाहरूले युद्ध गर्दै गर्दाखेरि जब यमराजका सेना, धर्मराजका सेनाले विजय प्राप्त गर्न लाग्छन् रावणका ती सेनालाई, असुर सेनालाई, तब स्वयं रावण आएर यसरी युद्ध गर्न लाग्छ, बाणले हान्छ, ती तीरले प्रहार गर्छ ती यमदूतहरूलाई। अनि ती दूतहरू हात छिन्छ, त्यो हातले मात्र छुट्टै युद्ध गर्छ, शरीरले छुट्टै युद्ध गर्छ। शिर छिन्छ, शिरले छुट्टै युद्ध गर्छ, शरीरले छुट्टै युद्ध गर्छ। सारा जगत यमलोक जानु नपरोस् भनेर भाग्छन् भक्त भागवतहरू। असुरको स्वभाव मति हेर्नुहोस्, त्यो यमलोक पनि पुग्छन् युद्ध गर्न भनेर। जहाँ त भाग्नु पर्ने जहाँबाट त्यहीँ जान्छन्। यस प्रकार
विद्याधर महामुनि यमराज मनु यक्ष राक्षस पिशाच तथा तिनका स्वामी एवं भूत प्रेतका स्वामी आदिका समस्त लोकहरूमाथि आक्रमण गर्यो र विजय प्राप्त गर्यो। यी तीनै लोक भन्छौँ नि हामी, यी तीनै लोकभित्र यी सबै लोकहरू पर्छन्, यी सबै ग्रहहरू पर्छन्। समस्त अन्य ग्रहहरूका शासकलाई पनि हराएर जहाँ जहाँ जीव रहन्छन् त्यहाँ त्यहाँ आफ्नो अधीन गर्यो। सबै लोकहरूलाई सबैका निवास जितेर शक्ति तथा प्रभाव सबै खोस्यो। जितेर केवल राज्य मात्र गरेन, त्यो सबैको शक्ति र सबैको प्रभाव पनि खोस्यो। यो श्लोकमा देवासुर मनुष्येन्द्र गन्धर्व गरुडो रगान भनेर भनिएको छ। यहाँबाट के बुझ्नुपर्छ भन्दा गरुडहरूका छुट्टै ग्रह हुँदो रहेछन्। यो गरुड शब्दले के सूचित गर्छ भने गरुड जस्ता विशाल पंक्षीहरूका छुट्टै ग्रह छुट्टै लोक हुँदो रहेछन्। यस प्रकार उरग गरुड उरगान, उरग भनेका सर्पहरू, ठुला ठुला विशाल विशाल सर्पहरू अजिङ्गरहरू भनेपछि विशाल सर्पहरूका पनि अलग ग्रह अलग लोक हुँदो रहेछन्। ब्रह्माण्डभित्र ग्रहहरूको यस्तो वर्णन हामीलाई त बडो आश्चर्य लाग्छ। हामी त के पढेर के सिकेर आएका भन्दा पृथ्वीमा बाहेक अन्त कतै जीव नै हुँदैन भनेर सिकेका व्यक्तिहरूलाई बडो आश्चर्य लाग्छ। गरुडका छुट्टै लोक रे सर्पका छुट्टै लोक भनेर सुन्दाखेरि हामीलाई त यो पृथ्वी बाहेक अरू सबै रित्तै छन्, अरू सबै ग्रह भन्ने लाग्छ। तर सबै ग्रहहरूमा त्यहाँको अग्नि ज्यादा भएका ग्रहहरूमा अग्नि तत्त्व ज्यादा भएका जीवहरू रहन्छन्। वायु तत्त्व ज्यादा भएका ग्रहहरूमा वायु तत्त्व ज्यादा भएका जीवहरू रहन्छन्। हामी यहाँ पृथ्वीमा छौँ जहाँ पृथ्वी माटोको तत्त्व ज्यादा भएका कारण हाम्रो शरीर जल र माटो ज्यादा भएका कारण हाम्रो शरीर पनि जल र माटो ज्यादा छ। जुन ग्रहमा जुन तत्त्व ज्यादा छ त्यो ग्रहमा त्यही तत्त्व ज्यादा भएका शरीरधारी जीवहरू रहन्छन्। समस्त ऐश्वर्यले युक्त स्वर्गको सुप्रसिद्ध नन्दन उद्यानमा रहन लाग्यो। अब हिरण्यकश्यप स्वर्गलोकमा बसेर तिनै लोकको राज्य गर्न लाग्यो। एकपटक एकजना भक्तले प्रश्न गर्नुहुन्थ्यो, पृथ्वीका राजाहरूलाई हिरण्यकश्यपले रावणले आदिले पृथ्वीका राजाहरूलाई नै हराएको प्रसङ्ग खासै सुन्न पाइन्न भागवत आदिमा भनेर। वास्तवमा यहाँ पृथ्वीमै भएका राजाहरू त स्वतः अधीनमै छन् नि, तीमाथि विजय प्राप्त गरिराख्नु नै परेन। उनीहरूको सधैँ विजय प्राप्त गर्ने यदि स्वर्गलोकमा विजय प्राप्त गरियो भने त यहाँ गरेका सबै कर्मको भोक्ता त स्वर्गलोकमा बस्ने देवतै त हुन्। यहाँ बस्नेले यज्ञ पूजन यजन जे गरे पनि यिनलाई किन जितिराख्नु पर्यो? यदि स्वर्गलोक नै जितियो भने यहाँ गरेका सबै कर्म स्वर्गलोकबाटै। यहाँ जल कहिले दिने, पर्जन्य वर्षा कहिले हुने, घाम कहिले लाग्ने सबै थोकको निर्णय त स्वर्गलोकबाट हुन्छ। देवताहरू प्रत्येक विभागका विभागीय प्रमुखहरू हुन्। यसकारण स्वर्गलोकमाथि विजय प्राप्त गरियो भने यो तिनै लोकमाथि स्वतः विजय प्राप्त हुन्छ। यसकारण यहाँ विजय प्राप्त गरिराख्नै परेन। सत्ता कब्जा गर्नु पर्यो भने सिंहदरबार पो गर्ने त भक्त भागवतहरू, त्यो गाउँ गाउँमा गएर ओडा ओडा गाउँपालिका नगरपालिका गर्ने होइन। त्यहाँ त माथि सिंहदरबार कब्जा गरेपछि नियुक्त गर्ने हो। त्यस्तै गरी असुरहरूले पनि विजय प्राप्त गर्दा स्वर्गलोकमाथि विजय प्राप्त गर्थे। तत्पश्चात यहाँ त स्वतः के गर्ने के नगर्ने त्यही माथिबाटै निर्णय भएर आइहाल्छ। स्वर्गका राजा इन्द्रको अत्यन्त ऐश्वर्यशाली महलमा रहन लाग्यो। त्यो महल प्रत्यक्ष देवताहरूका शिल्पी विश्वकर्माद्वारा निर्मित यति सुन्दर रूपले बनाइएको थियो मानव सम्पूर्ण विश्वको लक्ष्मी त्यही भवनमा निवास गर्नुहुन्छ। समस्त उच्चलोक समस्त स्वर्गलोक निम्नलोकको तुलनामा जो हामी निवास गर्ने लोक आदिको तुलनामा हजारौं गुणा अधिक समृद्धशाली सुप्रसिद्ध स्वर्गका शिल्पी विश्वकर्माद्वारा निर्माण गरिएका अत्यन्त अद्भुत भवन, अद्भुत बगैँचा,
जे जति निर्माण भएको छ सबै अद्भुत छ। तर अनेक ऐश्वर्यशाली बगैँचा भवन आदि सबै हुँदाहुँदै पनि जन्म मृत्यु जरा व्याधिको भयले त छोड्दो रहेनछ। यदि भय हुँदैन थियो भने हिरण्यकश्यपको डरले किन भाग्थे देवताहरू? यसकारण अभय हुनु जीवनको उद्देश्य हो भक्त भागवतहरू। अभय कसरी हुन सकिन्छ? भगवान श्रीहरिको चरणको सेवनले अभय हुन सकिन्छ। जो जसलाई देखेर भए पनि भयभीत हुन्छ त्यस्ता भगवान श्री नरसिंहदेवको सेवनले, पूजनले, स्मरणले हामी भयबाट मुक्त हुन सक्छौँ। र उच्च लोक तथा तिनको ऐश्वर्यको सम्बन्धमा शास्त्रमा विभिन्न स्थानमा विभिन्न समयमा विभिन्न प्रकारको वर्णन सुन्न पाउँछौँ। उच्च लोकको मूल्याङ्कन, अब अहिले त उच्च लोकका सम्बन्धमा चर्चा गर्ने भने पनि टेलिस्कोपले देखेन त्यही भएर छैन भन्छौँ हामी। टेलिस्कोपले त मन बुद्धि अहङ्कार पनि त कहाँ देखिन्छ र भक्त भागवतहरू? केहीले पनि देखिन्न। मन कहिले कसैले देखेको छ? बुद्धि देखेको छ कसको कति बुद्धि छ भनेर? पक्कै पनि शरीरमा यो टाउकोमा रहेको जो मांसपेशी छ जसलाई गिदी भन्छौँ त्यो त बुद्धि होइन। त्यो त मृत्यु पश्चात पनि त्यही हुन्छ। त्यसलाई अर्कोको शिरमा ट्रान्सप्लान्ट गरिदिएर फेरि आइन्स्टाइन बनाउन त सकिन्न। यसकारण त्यो बुद्धि र दिमाग भने फरक, गिदी र दिमाग भनेका, गिदी र बुद्धि भने फरक कुरा हुन्। यो मांसपेशी हो, मासु हो शिरभित्र भएको, तर जो बुद्धि छ त्यो तत्त्व हो। त्यसको प्रयोगले सबै थोक गर्न सकिन्छ भक्त भागवतहरू। जे जति आज विकास देखेका छौँ, जे जति विनाश देखेका छौँ, दुइटै त्यसैको प्रयोग गरेर भएको।